हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। म फेरि तपाईँको लागि एउटा रेसिपी भिडियो लिएर आइरहेको छु। अनि आजको रेसिपीमा चाहिँ के छ म तपाईँलाई देखाउँछु। आजको रेसिपीमा चाहिँ छ पोर्क करी। अनि पोर्क करीसँग चाहिँ कालो दाल एकदमै मिठो हुन्छ। त्यही कारण म चाहिँ यहाँ कालो दाललाई भिजाइदिन्छु। अनि मैले चाहिँ दोकानबाटै 10 रुपियाँको दाल लिएको थिएँ, किनकि हामी खास चाहिँ कालो दाल खाँदैन। अनि आज चाहिँ खानु मन लागेर चाहिँ किनेर चाहिँ अनि मजाले धोएर अनि चाहिँ भिजाएको छु। तपाईँले हेर्नु सक्नुहुन्छ। र मैले चाहिँ यहाँ प्याज र खुर्सानी, टमाटर, अदुवा, लसुन चाहिँ मैले काटिसकेको छु। अब यो अदुवा, लसुन र अलिकति टमाटर अनि प्याज चाहिँ म मिक्सी गरेर तपाईँहरूलाई फेरि भेट्छु। अनि मैले चाहिँ यहाँ पेस्ट बनाइसकेको छु। भएको छ। अनि यहाँ चाहिँ यो चाहिँ पहिला फास्ट फ्राई गर्दाखेरि लगाउनुको लागि चाहिँ मैले यति राखेको छु। अनि म तपाईँलाई देखाएँ मैले चाहिँ यहाँ मासु पनि मजाले धोएको छु। र चाहिँ म बनाउनु स्टार्ट गर्दैछु। र कराई चाहिँ मजाले तात्यो भने यसमा चाहिँ आफ्नो हिसाबले मासु कति छ त्यही अनुसार चाहिँ तेल हाल्नुपर्छ। किन भन्दाखेरि यो पोर्कमा चाहिँ चर्बी हुन्छ, तर हाम्रो चाहिँ चर्बी बेसी थिएन, त्यही कारण चाहिँ मैले अलिक बेसी नै हालेको छु। तपाईँले हेर्न सक्नुहुन्छ। अनि यसमा मैले अघि काटेको प्याज खुर्सानी लगाएर चाहिँ यसलाई ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्छ। हाम्रो प्याज पनि रेडी भइसकेको छ, ब्राउन भइसकेको छ। अनि अब चाहिँ यसमा मजाले धोएको मासु चाहिँ निचार्दै हाल्नुपर्छ। अनि हालेपछि चाहिँ अनि यसलाई मजाले चलाउनुपर्छ। अनि यसलाई चाहिँ नछोपिकन नै त्यत्तिकै फ्राई गरिरहनुपर्छ। तपाईँले हेर्नु सक्नुहुन्छ। म चाहिँ यसरी बनाउँछु। पोर्क चाहिँ सुँगुरको मासु चाहिँ फ्राई गरिदिनुपर्छ। अनि त्यसको बाद चाहिँ मसला हाल्नुपर्छ। यतिको फ्राई भएको छ। अनि फ्राई भएपछि चाहिँ नुन, हल्दी अनि धनियाँ पाउडर, चिल्ली पाउडर अनि जिरा मसला लगाएर चाहिँ यसलाई मजाले फ्राई गर्नुपर्छ। मासु पनि एकदमै मजाले फ्राई भइसकेको छ। अनि मासु यतिकै भइसकेपछि चाहिँ अनि त्यसमा चाहिँ हामीले मसलाहरू लगाउनुपर्छ, जो मैले अघि चाहिँ पेस्ट बनाएको थियो। अदुवा, लसुन अनि टमाटर र प्याजको चाहिँ पेस्ट बनाएको थियो। किन भन्दाखेरि पोर्क करी चाहिँ अलिक ग्रेभी बनाउँछु, त्यही कारण चाहिँ मैले चाहिँ पेस्ट गरेर मसला हालिदिएको छु। अनि त्यसपछि यसलाई छोपेर मजाले पाक्न दिनुपर्छ। अनि कालो दाल पनि पाकिसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। म चाहिँ यसलाई फिर्के लगाउँदैछु मजाले। यसलाई चाहिँ खालि मैले उसिनेको मात्रै छु, सिटी मात्रै लगाएको छु।
काटेको भएको छ। यसमा चाहिँ त्यो अरूको मसलाको पानी हाल्दै मासु रेडी भइसकेको छ। यस्तो देख्दैछ। अनि यसमा चाहिँ धनिया हाल्छु। यो चाहिँ हाम्रो बारीकै धनिया हालिरहेको छ। मासु नि कस्तो भएछ दामी मिठो सुँगुरको मासु चाहिँ। एक नम्बर। र तपाईँहरूलाई मेरो यो रेसिपी भिडियो मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।